नमस्कार दर्शकवृन्द, म प्रतिमा ढुङ्गेल यहाँहरूलाई स्वागत गर्दछु दार्जिलिङ टेलिभिजनमा। र विशेष आज हामी आएका छौँ चौरस्ताको परिसरमा है। र यहाँनिर भने आज वर्ल्ड सुसाइड प्रिभेन्सन डे पालन भइरहेको छ र यसलाई अर्गनाइज गर्नुहुँदैछ दार्जिलिङ इसाई मण्डली वेलफेयर सोसाइटीद्वारा। र आजको कार्यक्रमको सम्पूर्ण जानकारी हजुरहरूलाई म आजको यस श्रृङ्खलामा दिने नै छु। यसको निम्ति हेर्दै गर्नुहोस् दार्जिलिङ टेलिभिजन। नमस्कार दर्शकवृन्द, म प्रतिमा ढुङ्गेल यहाँहरूलाई स्वागत गर्दछु दार्जिलिङ टेलिभिजनमा। र विशेष आज हामी आएका छौँ चौरस्ताको परिसरमा है। र यहाँनिर भने आज वर्ल्ड सुसाइड प्रिभेन्सन डे पालन भइरहेको छ र यसलाई अर्गनाइज गर्नुहुँदैछ दार्जिलिङ इसाई मण्डली वेलफेयर सोसाइटीद्वारा। र आजको कार्यक्रमको सम्पूर्ण जानकारी हजुरहरूलाई म आजको यस श्रृङ्खलामा दिने नै छु। यसको निम्ति हेर्दै गर्नुहोस् दार्जिलिङ टेलिभिजन। सारा भूमण्डला बनाउनुहुने स्वर्गीय पृथ्वीका मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन कार्यक्रमहरू हामी गर्न गइराखेको छौँ, तपाईँ परम प्रभुको उपस्थिति तपाईँ हामीलाई दिनुहोस्। अनि आज कार्यक्रमद्वारा प्रत्येकको जीवनमा पवित्रताको तपाईँले छोडिदिनुहोस् र यस क्षेत्रमा जति पनि तपाईँको छोराछोरी उपस्थित भएको छ, तपाईँको उपस्थिति, तपाईँ प्रभुको रगत यो ठाउँ, यो जग्गा, यो इलाकामा लगाउँदै आज सम्पूर्ण कार्यक्रमलाई त परमप्रभुको हातमा सम्पन्दै आशिष नहोस् हामीले माया गर्ने प्रभु येशु ख्रीष्टको नाममा, आमेन।
उहाँको नाम चाहिँ लरेन्स वाइबा हुनुहुन्छ अनि उहाँले चाहिँ बुगी बुगी डान्स कम्पिटिसनमा पनि उहाँ पहिला जानुभएको हो अनि आज उहाँले आफ्नो सबै ट्यालेन्टहरू चाहिँ सोसाइटीको सोसाइटीलाई सुन्दरीकरण गर्नको लागि आज उहाँले आफ्नो नृत्यको जुनै पनि ट्यालेन्टहरू छ चलाइरहनु भएको छ सो आज उहाँले डान्स लिएर केही समाचार सोसाइटीलाई दिन चाहिरहनु भएको छ अनि म केही ढिलो नगरिकन हाम्रो लरेन्सज्यूलाई म स्टेजमा आइदिने अनुरोध गर्न चाहन्छु। त दर्शकवृन्द, यस वेलफेयर सोसाइटीको सेक्रेटरी मिस शीतल प्रधान हामीसँग उपस्थित हुनुहुन्छ। नमस्कार, स्वागत गर्छु। स्वागत छ। यति भव्यताको साथमा तपाईँहरूले कार्यक्रम गर्नुभयो है, धेरैजनाले इन्सपायर पनि हुनुभयो होला, कति राम्रो राम्रो यहाँनिर मानिसहरूलाई प्रोत्साहन गर्ने कुरा भइरहेको थियो है, यस्तो के भन्छ सुसाइड नगरिदिने, मेन्टल उयसलाई याद गर्ने भनेर है, यस विषयमा तपाईँले भनिदिनुहोस् न केही। हजुर, आज हाम्रो यहाँ 10 सेप्टेम्बर चाहिँ वर्ल्ड सुसाइड प्रिभेन्सन डे हो अनि यसलाई चाहिँ वर्ल्डमा नै सेलिब्रेसन गरिन्छ। यो चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ यो स्टार्ट गरेको हो है। अनि आज हामीले यसो आँकडालाई हेर्दाखेरि चाहिँ संसारमा चाहिँ हरेक वर्ष 70,500 जतिको मान्छेले चाहिँ सुसाइड गर्ने गर्छ है। अनि यो कुरो चाहिँ खालि अरू देशमा र वेस्टर्न कल्चरमा मात्र नभएर अहिले हामी देख्दैछौँ भने चाहिँ नेपाली कल्चरमा पनि पसिसकेको छ। अनि आज हाम्रो सोसाइटीलाई चाहिँ लाग्यो कि हामीले पनि एउटा अवेरनेस प्रोग्राम राख्नुपर्छ, किनभने अहिलेको नानीहरूलाई हामी देख्छौँ भने अरू कुनै उनीहरू लतमा नभए तापनि मेन्टल हेल्थ इस्युजहरूसँग चाहिँ उनीहरू जुझिरहेको छ अनि उनीहरूलाई पनि कोही सुनिदिने, कोही बुझिदिने व्यक्तिहरूको जरुरत परिरहेको छ। अनि हाम्रो सोसाइटीले चाहिँ हामीले फोन नम्बर्सहरू पनि राखेका छौँ, यदि कोही चाहिँ तपाईँहरू कसैलाई पनि मेन्टल हेल्थ इस्युजहरूबाट तपाईँ जानिरहनु भएको छ या तपाईँहरूलाई एन्जाइटी एट्याकहरू हुन्छ, तपाईँहरूलाई काउन्सिलिङको डिसिसन मेकिङ्सहरूमा प्रब्लम छ र तपाईँहरूलाई कसैको पनि काउन्सिलिङको खाँचो छ भने हाम्रो सोसाइटीको हरेक मेम्बरसँग तपाईँहरू कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई हामीलाई काउन्सिलरहरू पनि हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ, साथसाथ हामी तपाईँलाई जति सक्दो हामी कुनै पनि फिल्डमा तपाईँलाई हामी हेल्प गर्ने कोसिस गर्छौँ। अनि आज विशेष यो प्रोग्राम राख्नुको उद्देश्य चाहिँ के थियो भन्दा दार्जिलिङमा पनि मानिसहरूलाई यो थाहा होस् कि यस्तो परिस्थितिहरू आइपर्दा चाहिँ कहाँ जानुपर्छ, कोसँग कन्ट्याक्ट गर्नुपर्छ, अनि यो चाहिँ हामीले सानो अवेरनेस राखेका छौँ। विश्वास गर्छौँ हाम्रो सोसाइटीले यो कुरामा हामीलाई सहायता गर्नुहुन्छ। हुन्छ, थ्याङ्क यू। तपाईँ मिडियाले पनि हामीलाई धेरै सहायता गर्नुभयो अनि तपाईँहरूलाई पनि थ्याङ्क यू। थ्याङ्क यू भेरी मच। त दर्शकवृन्द, हजुरहरूले बुझिहाल्नुभयो है, आज वर्ल्ड सुसाइड प्रिभेन्सन डेको दिनमा यति भव्यताको साथमा उहाँहरूले कार्यक्रम गर्नुभएको थियो र यस कार्यक्रममा भने है जति पनि डिप्रेसनमा भइरहेको, डिप्रेसनले घेरिरहेको, सताइरहेको मानिसहरू सुसाइड गर्न खोजिरहेकोहरूलाई है कस्तो प्रकारले चाहिँ त्यो मेन्टल हेल्थ इस्युबाट बाहिर निकाल्ने भन्ने कुराहरू आजको कार्यक्रममा हामीले बुझ्न सक्यौँ है। र यसरी नै अरू अन्य कार्यक्रमको साथमा म उद्घोषिका प्रतिमा ढुङ्गेल हजुरहरू समक्ष फेरि पनि उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् दार्जिलिङ टिभी अरू अन्य खबर साथै कार्यक्रमको निम्ति। नमस्कार।